न्यालो ढुङ्गे माछा असन बोटाहिटी तिरबाट असन पुग्दै गर्दा चोकको बीच भागमा 3 फिट जति अग्लो पानीको ट्याङ्की जस्तो संरचनामा ढुङ्गे माछा अर्थात् न्यालो छ। नेवारी भाषामा न्या भनेको माछा र लो भनेको ढुङ्गा हुन्छ। 1 दशक अघिसम्म पनि यहाँ यस्तो अग्लो संरचना थिएन। ढुङ्गे माछा चाहिँ थियो तर जमिनको सतहमै थियो। सडकको बीचमा ढुङ्गे माछा राख्दा मान्छेहरूले टेक्ने, गाडीले ठक्कर दिने अनि हिँड्ने मान्छेहरू अल्झिएर लड्ने क्रम बढेपछि उक्त माछालाई पूजा गरेर जमिन मुनि पुरेको हो। त्यसपछि उस्तै देखिने माछाको नयाँ मूर्ति बनाएर स्थापना गरिएको हो। धेरै समय पहिला एक दिन काठमाडौँमा आकाशबाट माछा खस्यो भन्ने हल्ला फैलियो। माछा हेरेर फर्किएकाहरूसँग हल्ला मात्र सुनेकाहरूले सोधे, कहाँ हो माछा खसेको? अनसं उनीहरूले जवाफ दिए। अनसं भनेको नेवारी भाषामा ऊ त्यही हो। अहिले भन्ने हो भने माछा असनमा खसेको रहेछ। त्यो दिन आकाशबाट खसेको माछाको प्रतिरूप अहिले पनि असनमा छ। त्यसलाई मत्स्य नारायणको रूपमा पूजा गर्ने गरिन्छ। यसको कुनै खास जात्रा वा छुट्टै पर्व भने रहेको पाइँदैन। तर पनि असनमा मनाइने कुनै पनि पर्व, जात्रा आदिमा ल्याइने खट वा रथले यो माछोलाई पनि एक चक्कर परिक्रमा गरेरै जान्छ। असनमा मात्र होइन, अन्यत्र पनि माछा बर्सेको घटना हुँदो रहेछ। उडानविहीन जनावर र माछाहरूको वर्षा इतिहासभरि रिपोर्ट गरिएको छ। प्रथम शताब्दीमा रोमन प्रकृतिविद प्लिनी द एल्डरले भ्यागुता र माछाको आदिको दस्तावेजीकरण गरेको इतिहास नै छ। सन् 2014 श्रीलङ्कामा आकाशबाट माछाको वर्षा भएको समाचार आएको थियो। टेक्सासमा पनि आकाशमा माछा बर्सिएको थियो। समुद्री सतहदेखि नजिकका ठाउँहरूमा यस प्रकार माछा, भ्यागुता, गङ्गटा लगायतका साना जीवहरू आक्षदेखि खस्न सक्ने या खसेका प्रमाणहरू उपलब्ध छन्। सामान्यतया शक्तिशाली आँधीबेहरी जस्तै टर्नाडोले आकाशमा जनावर वा माछा लिन सक्छ। आँधीको शक्तिले उजालिएका जनावरहरू धेरै किलोमिटरसम्म पुग्न सक्छन्, त्यसैले जनावरहरूको वर्षा हुन्छ। यो सधैँ बलियो आँधीबेहरीको समयमा हुन्छ। यसमा अलौकिक केही छैन। वास्तवमा यी माछाहरू स्वर्गबाट खसेका होइनन्। तिनीहरू आकाशबाट खस्छन् र यी त्यही माछाहरू हुन् जुन समुद्र वा तालहरूमा मात्र बस्छन्। तर प्रश्न उठ्छ कि माछाहरू आकाशमा कसरी पुग्छन्? धेरै वैज्ञानिकहरूले यसबारे धेरै अनुसन्धान गरेका छन्, जसका अनुसार यस्तो घटना पानीको बहाव वा आँधीका कारण भएको पत्ता लागेको छ। जब आँधीले समुद्र वा महासागर वा तालहरू पार गर्छ, तब त्यो पानीको ठुलो आँधीमा परिणत हुन्छ। पानीको सतहमा रहेका माछाहरू वा पानीको छेउमा रहेका माछाहरू, भ्यागुताहरू पनि आकाशमाथि हावाको साथमा तानिन्छन्। आँधीका कारण हल्का वस्तुहरू आकाशमा माथि सर्छ, किनकि यो पानीको सतहमा सक्रिय हुन्छ र हल्का जीवहरूलाई माथि तान्छ। यी जीवहरू आँधीबेहरीसँगै उड्छन् र हावाको गति कम नभएसम्म आकाशमा रहन्छन्। जब हावाको गति बिस्तारै घट्दै जान्छ, तब सबै कुरा अलमलमा पर्छन् र यसरी वर्षाको पानीसँगै जीवहरू झर्छन्। असनको ढुङ्गे माछासँग अन्य धेरै कथनहरू जोडिएको छ, जस्तो उक्त ढुङ्गे माछालाई पूजा गर्दा छाला सम्बन्धी रोगहरू, दादुरा, लुतो निको हुन्छ भन्ने गरिन्छ। आकाशबाट खसेको उक्त माछालाई पूजा गरेपछि नै असन बजार समृद्ध भयो भन्ने समेत स्थानीयको भनाइ रहेछ। यसका साथै दिनको एकपटक यो माछा हेर्दा खराब आत्माको प्रभावबाट छुटकारा मिल्छ भन्ने विश्वास समेत रहिआएको रहेछ। मल्लकालमा ज्योतिषीय गणना गर्दा यही ढुङ्गे माछालाई नै केन्द्र मान्ने गर्दथे। यही असन इलाकामा मानदेवको नामाङ्कित ढुङ्गे धारा भेटिएकोले यो स्थानलाई लिच्छवी कलासम्मको गणना गर्ने गरिन्छ। ज्योतिषीय गणनाको सन्दर्भमा टुडी खेलका महाकाल मकर राशि, असनका अन्नपूर्ण कुम्भ राशि, असनको माछा अर्थात् मीन भैरव मीन राशि र भेराशि मेष राशिका प्रतीक हुन्। यी स्थानहरू ज्योतिषीय काल गणनाका लागि स्थापना गरिएका बिन्दुहरू हुन्। धन्यवाद।